<invece> नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब आउन लागेको पाँचवटा लघुवित्त लाग कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला पहिलो नम्बरमा रहेको छ आदर्श लघु वित्त वित्तीय संस्था लिमिटेड यस लघुवित्तले साठी लाख रुपियाँ बराबरको साठी हजार किता आइपिओ निष्कासन गर्न लागेको हो साथीहरू लघुवित्तहरूले थोरै मात्रामा आइपिओ निष्कासन गर्ने गर्छ र भाग्यमानी मान्छेलाई मात्र लघुवित्तको आइपिओ पर्ने गर्छ र यसरी लघुवित्तले थोरै मात्रामा आइपिओ निष्कासन गर्दा दोस्रो बजारमा यसले राम्रो मूल्य पाइरहेको हुन्छ त्यसै गरी यस लघुवित्तले आइपिओ निष्कासनको लागि आफ्नो इस्यु म्यानेजरको रूपमा ब्याङ्क अफ काठमाडौँलाई छानिसकेको छ भने यसले आइपिओ निष्कासन गर्नको लागि असोज बिस गते सेवनमा एप्लिकेसन पनि पठाइसकेको छ त्यसैगरी साथीहरू दोस्रो नम्बरमा रहेको छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड यस लघुवित्तले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यको एक करोड असी लाख रुपियाँ बराबरको एक लाख अस्सी हजार किता सेयर निष्कासन गर्न लागेको हो अनि आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेडले आफ्नो इसियो म्यानेजरको रूपमा सनराइज क्यापिटल ब्याङ्कलाई नियुक्त गरेको छ त्यसै गरी साथीहरू तेस्रो नम्बरमा रहेको छ उपकार लघु वित्त वित्तीय संस्था लिमिटेड यस लघुवित्तले दुई करोड छयासी लाख पच्चिस हजार रुपियाँ बराबरको दुई लाख छ्यासठी हजार दुई सय पचास किता आइपिओ निष्कासन गर्न लागेको हो यस लघुवित्तले आफ्नो इस्यु म्यानेजरको रूपमा एसबिआई ब्याङ्कलाई राखेको छ भने यस लघुवित्तले श्रावण तेह्र गते आइपिओ निष्कासन गर्नको लागि एप्लिकेसन सेभनमा बुझाइसकेको छ भने सेवनबाट एप्रुभल पाइसकेपछि से यस उपकार लघुवित्तको आइपिओ आउनेछ त्यसै गरी साथीहरू चौथो नम्बरमा रहेको छ बिपिडब्लु लघुवित्त वित्तीय संस्था लिमिटेड यस लघुवित्तले थोरै मात्रामा आइपिओ निष्कासन गर्दैछ यस लघुवित्तले पैँतालिस लाख रुपियाँ बराबरको पैँतालिस हजार किता मात्र आइपिओ निष्कासन गर्न लागेको हो भने यसले इस्यु म्यानेजरको रूपमा मेगा क्यापिटललाई राखेको छ यस लघुवित्तको आइपिओ भर्नको लागि प्रति किता रु एक सय रुपियाँ मूल्य पर्नेछ त्यसै गरी साथीहरू पाँचौँ नम्बरमा रहेको छ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड यस लघुवित्तले विद्धले तिन करोड एकतिस लाख रुपियाँ बराबरको तिन लाख एकतिस हजार किता आइपिओ निष्कासन गर्न लागेको हो भने यसले आफ्नो इसियो म्यानेजरको रूपमा प्रभु क्यापिटललाई राखेको छ वृद्धको आइपिओ भर्नको लागि पनि प्रति किता रु एक सय रुपियाँ मूल्य पर्नेछ एवनबाट एप्रुभल पाइसकेपछि यी पाँच लघुवृद्धको आइपिओ आउनेछ यो थियो साथीहरू अब आउने पाँचवटा लघुवृद्ध कम्पनीको बारे अपडेट जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद